दाजु स्टोर र आज चाहिँ मैले नयाँ वाच लिएर आएको छ यो चाहिँ सिरिज 7 स्मार्ट वाच हो है त यो चाहिँ भर्खर मार्केटमा आएको हो अगाडि हामीले सिरिज 6 को वाचहरु धेरै नै कभर गर्यो धेरै नै त्यसको अनबक्सिङहरु गर्यो र अब चाहिँ नयाँ सिरिज 7 वाच पनि मार्केटमा आएको छ र यसको खास कुरा भनेको चाहिँ तपाईको यसमा चाहिँ नयाँ के छ भन्दा यसमा एप्पल लोगोको डिजाइन आउँछ है अन अफ गर्दाखेरि तपाईले यसमा एप्पल लोगोको डिजाइन देख्न सक्नुहुन्छ अरु भनेको चाहिँ यसको आईपीएस डिस्प्ले रहेको छ फुल स्क्रिन छ है टचहरु एकदमै राम्रो हुन्छ एकदम फ्लुएन्ट छ एकदम स्मुथ छ एकदम बटरी स्मुथ छ यसमा र यसमा चाहिँ सिंगल स्ट्र्याप मात्र आउँछ है तर स्ट्र्यापको क्वालिटी एकदमै राम्रो रहेको छ र एउटा क्याप्सुल हो र अरु भनेको तपाईको यसको वायरलेस चार्जिङ रहेको छ है र यसको अरु डिटेल्स कुराहरु चाहिँ हामीले भिडियोमा हेर्ने छौं र नाउ लेट्स गेट इन्टु द भिडियो फाइनली यो सिरिज 6 को वाच पछि चाहिँ अहिले नयाँ सिरिज 7 वाच मार्केटमा आइपुगेको छ यो चाहिँ फर्स्टली मार्केटमा भर्खर आएको वाच हो है आज चाहिँ यसको हामी अनबक्सिङ गर्दै छौं है त नौ बाहिरबाट हेरौं यसको बक्स सुरुमा यसको वाच 7 भनेर लेखेको छ बाहिर है र यो नर्मली अरु वाचमा जस्तै लेखेको छ सबै यसलाई खोलौँ है त यसको तपाईलाई दुईटा बक्स रहेको छ एउटामा क्याप्सुल रहेको छ र अर्कोमा चाहिँ यसको स्ट्र्याप रहेको छ है त पहिला स्ट्र्यापको बक्स खोलौँ है त स्ट्र्यापमा चाहिँ ओन्ली यसमा चाहिँ एउटा स्ट्र्याप मात्र रहेको छ है तर एकदम के भन्छ प्रिमियम फिल हुन्छ है यसै सुनाएर एकदमै राम्रो छ यो र अर्को चाहिँ यो क्याप्सुलको बक्स रहेको छ बक्स चाहिँ यस्तो रहेको छ है त माथि क्याप्सुल रहेको छ यो युजर म्यानुअल भयो एउटा र यो चाहिँ तपाईको वायरलेस चार्ज छ है त बक्समा चाहिँ यति आउँछ यसको नाउ यो चाहिँ सिरिज 7 को क्याप्सुल रहेको छ है त यसको अब हामी डिटेल भिडियोमा हेर्ने छौं के कस्तो फंक्सनहरु छ यसको पहिला यसको यो कभर खोलौँ है त एकदमै के भन्छ यो आईपीएस डिस्प्लेमा रहेको छ यो है क्वालिटी एकदम राम्रो देख्छ यसको बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ है तपाईले फिल गर्न सक्नुहुन्छ अन गर्दा हेरौँ है यसको सुरुमा यो दुईटा बटन रहेको छ एउटा क्राउन बटन रहेको छ र यो अर्को चाहिँ तपाईको यो अन अफ गर्ने बटन हो यो चाहिँ यसमा क्लिक गरिरहनु भयो भने अन हुन्छ एप्पलको लोगो देख्न सक्नुहुन्छ है त र यसको वालपेपरहरु आइसकेको छ अगाडि तपाईले यसरी स्लाइड गरेर तपाईले वालपेपरहरु चेन्ज गर्न सक्नुहुन्छ यसरी पनि तपाईले मजाले चेन्ज गर्न सक्नुहुन्छ यसको वालपेपरहरु वालपेपरहरु एकदमै धेरै छ है त यसमा तपाईले भित्र कस्टम वालपेपरहरु पनि बनाउन सक्नुहुन्छ र इनबिल्ट वालपेपर पनि छ राम्रै नाउ अब यसको मेनुहरु हेरौँ है त के छ भित्र यसमा एकचोटी क्लिक गरेपछि यस्तो देखाउँछ है तपाईले क्राउन यतिसम्म जुम गर्न सक्नुहुन्छ जुम आउट गर्दा चाहिँ यहाँसम्म सक्नुहुन्छ है र फंक्सनहरु हेर्न सक्नुहुन्छ यहाँ धेरै छ है तपाईले अरु वाचहरुमा जस्तो देख्न सक्नुहुन्छ यसको फंक्सनहरु हेर्न सक्नुहुन्छ यहाँ टन्नै छ फंक्सनहरु है अब यसको तपाईको एउटा स्पेशल चाहिँ के छ भने यसको तपाईले थीमहरु चेन्ज गर्न सक्नुहुन्छ र थीम चेन्ज गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुभयो भने थीम 1 थीम 2 थीम 1 चाहिँ ब्ल्याक नै छ है लाइक थीम 2 भयो भने यस्तो आउँछ कि पानी कलर आउँछ पछाडी तपाईको ब्याकग्राउन्डमा एकदम कुल देख्छ है यो कुनै वाचमा पनि छैन यो चाहिँ अहिले सिरिज 7 मा आएको छ नयाँ र यसमा फेरि क्लिक गरेर तपाईले थीम 3 मा जानुभयो भने चाहिँ लाइक यो SG99 को जस्तो देखाउँदो रहेछ बाहिर यसको ब्याकग्राउन्ड कलर त्यस्तो छ है
यो चाहिँ नयाँ है, यो एकदम नयाँ छ यो थिमहरु चाहिँ। अरुमा थिम हुँदैन, यसमा चाहिँ थिम रहेछ दुईवटा, तीनटा थिम र भनौँ न। र अरु नर्मली तपाईँ सबै त्यस्तै रहेको छ है। अब तपाईहरुलाई म नर्मल एकदम छोटकरीमा देखाउन गइरहेको छु। र तपाईले ड्रिङ्किङ वाटर भयो, ब्राइटनेसहरु यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ है। वाचको ब्राइटनेसहरु बढाउनु पर्यो भने यहाँबाट, घटाउनु पर्यो भने यहाँबाट। र तपाईले सबै छ यहाँ, तपाईको अबाउटहरु सबै यहाँ देखाएको छ है। र अबाउटमा गएर तपाईले हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो वाचको नामहरु। यो वाचको नाम चाहिँ K8s रहेको छ है त, K8s रहेको छ। र यसको चाहिँ डिभाइस एड्रेसहरु सबै यहाँबाट लेखेको छ। र यो तपाईको भर्खरै रिलिज टाइम पनि 2021-9/3 भनेपछि यो सेप्टेम्बर 3 मा रिलिज भएको छ है त। र अरु फंक्सनहरु हेर्नुहुन्छ, ब्लुटुथ सेटिङ छ, क्लक सेटिङहरु गर्न सक्नुहुन्छ, साउन्ड सेटिङ, भोल्युम है, डिस्प्लेको अब यी मेनु स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ तपाईले। 9 मा भयो, लिस्ट मेनु भयो, 6 ग्रिड मेनु है। यसरी तपाईले मेनुहरु लाइक 9 मा गर्यो भने यसो देखाउँछ है। हेर्नु है त, लाइक यस्तोमा भयो 9 गर्नु भयो भने। यो पनि राम्रो छ, एकदम राम्रो क्वालिटीको छ यो। र यस्तै तपाईले अरु डिस्प्लेहरु पनि गर्न सक्नुहुन्छ। लिस्ट मेनु भयो, 6 ग्रिड है। अहिले चाहिँ म त्यो स्मार्ट स्टाइलमा लगाइदिन्छु। यसरी चाहिँ तपाईले मेनुहरु कन्ट्रोल गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईले सबै यसको स्मुथनेस पनि एकदम राम्रो छ है। तपाईले एकदमै फिल हेर्न पनि सक्नुहुन्छ, तपाईले यहाँ भिडियोमै हेर्न सक्नुहुन्छ है। एकदमै के भन्छ, बटरी फिल भन्छ नि, त्यस्तै छ के यो। एकदमै राम्रोसँगले चल्छ, स्लो मोसन र एकदम स्मुथ चल्छ के। र अब तपाईले अरु त के हो, टेम्परेचरहरु चेक गर्न सक्नुहुन्छ है। यहाँ टेम्परेचरहरु पनि चेक गर्ने रहेछ। अब त्यस्तै रहेको छ अरु के भन्दाखेरि ब्लुटुथहरु रहेको छ है, साउन्ड रेकर्डरहरु रहेको छ, हार्ट रेटहरु, ब्लड प्रेसर चेकअप गर्ने कुराहरु सबै थोक रहेको छ है त। यहाँ तपाईले रनिङ स्टाइलहरु, यो किलो क्यालोरीहरु है, यहाँबाट सबै चेक गर्न सक्नुहुन्छ तपाईले। न अब चाहिँ यो वाच तपाईले मोबाइलसँग कसरी कनेक्ट गर्नुहुन्छ भनेर देखाउन गइरहेको छु है। यो क्यूआर कोडमा क्लिक गरेर तपाईले स्क्यान गर्न सक्नुहुन्छ। यसरी स्क्यान गरिसकेपछि तपाईलाई एप स्टोर अथवा प्ले स्टोरमा रिडाइरेक्ट गर्नुपर्ने हुन्छ है। त्यो भइसकेपछि www.fit भन्ने आइसकेको छ। ओपन गरौँ। वुड लाइक टु युज ब्लुटुथ फर न्यू कनेक्सन भनेको छ। यसमा सेटिङमा गएर तपाईले एडो कनेक्सन गर्नुपर्ने हुन्छ। त्यति भएपछि भयो त। अब डिभाइसमा क्लिक गरेर तपाईले यसमा गएर तपाईले एड डिभाइसमा क्लिक गर्नुपर्ने हुन्छ। एड डिभाइसमा क्लिक गरेपछि K8s भनेर आइसकेको छ वाच है। K8s मा एकचोटि क्लिक गर्नु होला। कनेक्सन सक्सिडेड भइसकेको छ है। तपाईको वाचसँग कनेक्ट भइसकेको छ। अब पेयरमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि एलोमा क्लिक गरिदिनु होला। तपाईको वाचसँग पेयर भइसकेको छ यो है। अरु फंक्सनहरु त हेर्न सक्नुहुन्छ, यिनीहरु नै हो है। स्लिप, हार्ट रेट, ब्लड, इम्युनिटी, टेम्परेचरहरु देखाएको छ सबै यहाँ। डिभाइसमा डायल पुश भनेको चाहिँ तपाईको यो के भन्छ, तपाईको वालपेपरहरु रहेको छ। यति वालपेपरहरु यो अपडेट भइरहेको हुन्छ, नयाँ वालपेपर आइरहेको हुन्छ है। यहाँबाट वालपेपरहरु लाउन सक्नुहुन्छ। अब कस्टम डायल गरेर तपाईले आफैले कस्टम वालपेपरहरु बनाउन सक्नुहुन्छ। यहाँबाट आफूले खिचेको वाचको वालपेपरहरु राख्न सक्नुहुन्छ। अलार्म सेटिङहरु भयो, रिमाइन्डर टु ड्रिङ्क वाटर भयो, हार्ट रेट चेक भयो है, फाइन्ड वाच भयो, मेसेज पुश भयो, सबै छ यसमा। यसरी नै तपाईले चाहिँ आफ्नो वाचसँग मोबाइल कनेक्ट गरेर चलाउन सक्नुहुन्छ है त।
थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र तपाईहरुलाई कुन कुन वाचहरुको चाहिँ अनबक्सिङहरु हेर्न मन लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला। हामी त्यही वाचहरुको भिडियो बनाउने प्रयास गर्नेछौं र यस्तै अनबक्सिङ भिडियोजहरु हजुरहरुलाई आगामी दिनहरुमा हेर्न मन छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला र यो प्रोडक्टहरुको बारेमा तपाईले प्राइसिङहरु बुझ्नु छ भने चाहिँ फेसबुकमा गएर नै हामीसँग कनेक्ट हुन सक्नुहुन्छ र त्यहाँ मेसेज गर्न सक्नुहुन्छ र इन्स्टामा गएर पनि बुझ्न सक्नुहुन्छ। हामी त्यहाँ पनि अवेलेबल छ र हाम्रो वेबसाइट पनि छ, वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ यसको प्राइसहरु। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम।